Namaste, sabajana. Hope sabajana sanchay hununcha hola. Ma pani ekdam chic and fancy. Dherai samayko antaral pachi hajurhako ma euta video liyera aayeko chu. Dherai time bhayo yo timing le pani yo tei ho videsh ma kaam le garda khere time milda raicha. Tespachi kasto hudo raicha bhane जस्तो म पहिला चाहिँ अलिअलि फ्रिडली थिएँ, मेरो काम थिएन, भिडियोहरू पनि एकदम कति जाउँ न त कति घुम्न जाउँ यताउति टाइमिङ मिल्थ्यो. पहिले त यो कामले गर्दा पनि एकदम निस्किन नसक्ने अवस्था, यो काम जाऊ आऊ थकेला हुन्छ जस्तो त ह्या अनि जस्तो हुँदो रहेछ. जुन स्टार्टिङ पोइन्टमा चाहिँ भिडियोहरू चाहिँ खत्रै आइरहेको थियो मेरो, होइन, हजुरहरूले पनि माया गरिदिनु भएको थियो. म अझै खत्रै भिडियो बनाउँछु, अझै खत्रै कन्टेन्ट ल्याएर म भिडियो बनाउँछु. मैले सोचिरहेको थिएँ बिचमा यो 3-4 महिना ग्याप भयो, त्यसमा म राम्रोसँग भिडियो हाल्न पनि पाइरहेको छैन है. त्यही हो, सबैले त वेटिङमै हुन्छ नि त, यो भिडियो हाले छैन यस्तो धेरै टाइम भयो कता हरायो त्यस्तो टाइपको हुन्छ नि त. अब ठिकै छ, अब फेरि मैले अब चाहिँ मैले खत्रै भिडियो हाल्नु नै पर्छ. जसरी हुन्छ म भिडियो चाहिँ बनाउँछु जस्तो टाइपको लगाएर. अनि आज चाहिँ म एउटा सर्ट भिडियो भयो नि, 10-12 मिनटको भिडियो भयो नि, म बनाएर हाल्छु भनेर आज चाहिँ म हजुरहरूकोमा आइसकेको छु. सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला. गर्मी भइरहेछ कि, बाहिर घाम लागिरहेछ. एकछिन केही समयपछि 1-2 घन्टापछि अनि म निस्किन्छु. अगाडि नै हेरौँ है त. ल साथीहरू, निस्केँ म ठिकठाक चिटिचट्ट परेर. आज त्यही हो, सुनसान छ किनकि आज सन्डे हो नि त. सन्डे भएको भने यहाँ स्याटरडे सन्डे दुई दिन बन्दै हो, त्यही भएर सबै सुनसान छ. बाटो पनि त्यस्तो धेरै छैन. यहाँबाट म थोरै अगाडि एउटा सानो काम छ, त्यो काम सानो काम भुलेर अब म सिधै हजुरलाई सपिङ मलतिर लाग्छु है त. हस्, म आइपुगेँ. त्यही हो, यो सपिङ मल, यो अगाडिको बिल्डिङ देख्न सक्नुहुन्छ. खासै ठुलो छैन यो, यसलाई फोरम भन्छ, यो ठाउँ अनुसार छ. अहिले 7:48 भइसक्यो, तर यस्तो उज्यालो छ कि देख्न सक्नुहुन्छ. घाम लागिरहेछ है, घाम लागिरहेछ. यो एकदम नजिक मेरो बस्ने, म बस्ने रुमबाट एकदम नजिक भनेको यही हो. यहाँ चाहिँ जस धेरै अप्सनहरू त छैन, ठिकै छ. जस खोजेको चिजहरू पाइन्छ यसमा. हो, म भित्र छिर्छु है. कुर्तामा यहाँ चाहिँ फोन एसेसरिजहरू, ल्यापटप, डिफ्रेन्ट फोनहरू सबै पाइन्छ है. म यहाँ छिर्छु, ल्यापटपहरू फोनहरू देखाउँछु हजुरहरूलाई. ल्यापटप पनि हेर्न आएको, एउटा ल्यापटप लिन्थ्यो भन्ने सोचमा छु. आइफोनहरू छ यता पुरै. वर्तन भनेको यो चाहिँ यिनीहरूको पनि ठाउँ ठाउँमा छ कि, सबै पोर्चुगलको हरेक ठाउँमा छ कि, चाहिँ यसमा पाइने भनेको इलेक्ट्रिक एसेसरिज सामानहरू हो. म यहाँबाट मगाउँछु, म केही लाग्छ, म केही किन्छु है. तर एउटा चार्जर लिन्थ्यो भनेर आइरहेको थिएँ, जस्तो चार्जर ठेक्छु मैले. यहाँबाट निस्किन्छु, अर्को ठाउँमा जान्छु. यहाँबाट सरलग्न यही हो, यो इलेक्ट्रिक एसेसरिजहरू हो, सबै पाइन्छ यसमा. यो ओर्थन, तपाईँ पोर्चुगलमा हुनुहुन्छ भने, कुनै पनि सामान किन्न चाहनुहुन्छ भने, ओर्थन सबैले थाहा नहुने भन्ने कोही पनि हुनुहुन्न. त्यही पनि थाहा नहुनु भएकोले यसमा आएर सरलग्न किन्न सक्नुहुन्छ. यो ठाउँ नै पछि पोर्चुगल हरेक कुना कुनामा छ है. त म अर्को ठाउँमा निस्किन्छु. जुत्ता सब हो कि, पुरै हेर्नु जुत्तामा कति छ, पुरै सेल लाग्छ. जुत्ता कति किन्ने, जुत्ता मात्रै छ, अरू किन्ने भनेर आएको जान्छ. त्यो जुत्ता हेर्दै जान्छ, हेर्दा त कहिले त नकिने नि. पुरै छ कि उहाँ त्यो जुत्तासम्म, होइन, सर्लक्कै. मलाई चाहिँ मनपर्ने चाहिँ आँखामाले खाने चाहिँ एउटा भेटे होइन कि, फेरि ल्याएर सस्तो मस्तो पाउने भनेको यही ठाउँ हो कि. यो स्प्रिङफिल्ड वान, यो स्प्रिङफिल्ड वान अहिले यो लेफ्टिज मेन हो. अहिले साइज पनि वान जस्तै पाइन्छ, सस्तो मस्तो हामीलाई हुने जस्तै सबै पाइन्छ यहाँ. अनि हेर्दैछु अब एक दुईवटा सामान किनेर यहाँबाट, अनि टेस्ट गर्छु कस्तो हुन्छ, अनि निस्किन्छु है. त धेरैमा मैले यो दुईवटा मन पऱ्यो, यो सर्ट र एउटा टी सर्ट किनेको छ भने. म यहाँबाट निस्किन्छु, म पे गरेर फेरि अर्को ठाउँमा हेर्छु है. त हेर्दै जाउँ, आज यत्तिकै रमाइलो होला जस्तो छ है. रुममा आइपुगेँ है, मैले यो टी सर्ट, होइन, त्यसपछि यो सर्ट चेन्ज गर्छु कस्तो लाग्छ भनिदिनु है. त राम्रो देखेँ है त सर्ट त, एटो अन भयो एउटा, यो लिन्छु मैले है. अब सर्ट ट्राई गर्छु है, त कस्तो हुन्छ सर्ट है, कस्तो देखिरहेको छ. यो पनि डर है त, ल एउटा थियो
टिसर्ट र एउटा सर्ट लिन्छु त्यसपछि ल लाग्यो अब यति यहाँ बडी गरिदिनु र फेरि स्क्रिन फिल्ड भन्यो यहाँ पनि एकदम क्वालिटीको बडा पाइन्छ सरलाई यहाँ पनि सर एकचोटि हेर्छु कुनै राम्रो लाग्यो भने लिन्छु अनि त्यसपछि म लाग्छु है त्यो घरतिर लाइन त्यस्तो सजिलो पनि हुन्छ किन्नको लागि नेपालमा चाहिँ त्यस्तो केही ठाउँमा भयो भने अलिक छुट्टा छुट्टै ठाउँमा जानुपर्छ खोजेको चाहिँ सामानहरू पाउँदैन नि त त्यहाँ त एउटै बिल्डिङभित्र एउटै ठाउँभित्र सबै सामानहरू कुन सामान चाहिएको छ त्यही सामानहरूले किन्न सक्नु एकदम सजिलो छ क्या त्यही भएर नि अब म यतातिर अर्को साइडतिर लाग्छु साइडतिर सरेर हेरेर त्यहाँबाट म लाग्छु यस्तै भयो आजको घुम्न बिदा भयो नि भिडियो यस्तै यस्तै हुन्छ आज कता कता जान्छु त्यो सबै भिडियो देखाउँछु अनि आजको भिडियो मेरो बिदा पनि यसरी सकियो भनौँ होइन अगाडितिर हेर म यो पिङ्गो त साइपुगेको छ सपिङ छ यो फुल 50 छ यस्तो छ छुट्टा छुट्टै म अगाडि केही अलिअलि सामानहरू लिन्छु त्यसपछि निस्किन्छु इन्डियाको चाहिँ साइड साइडमा हिँडेर बनाउँछ नि भिडियो त्यस्तै ठाउँ जस्तो लाग्छ कि त्यस्तै छ कि यता अगाडि पनि होइन यहाँबाट खास त माथिबाट आउनुपर्ने हो होइन तर के हो नि अब यो बाटो बनाइसकेको रहेछ पुरा लिएको पुरै हो मजा भयो आज हल्का फुल्का सपिङ पनि गरियो धेरै त होइन होइन फ्रेस पनि भयो धेरैमा बाहिर निस्केको थिएँ एउटा जे भन्यो एउटा भिडियो त बन्यो होइन हजुरहरूलाई एउटा केही न केही हल्का फुल्का त्यसो मेरो भिडियो त हेर्न पाउनुभयो नि त ठिकै छ फेरि नयाँ नयाँ भिडियो पनि लिएर आउँछु अब केही समयको भोलपछि फेरि मैले क्यामेरा किन्दैछु होइन केही टाइम पछि क्यामेरा किनिसकेपछि त झन् मोबाइल भिडियो आउने नै छ मोबाइल कन्टेन्टको साथ होइन नयाँ नयाँ भिडियो अब चाहिँ सब्सक्राइबर बढाउनु पर्ने छ कि मैले त 1000 पुऱ्याउनु नै पर्ने छ तपाईँहरूले पनि माया गरिदिनु होला है माया गरिराख्नु भएको छ साथीभाइहरूकोबाट पनि सब्सक्राइब गरिदिनु होला भेटिदिनु होला ल आजलाई यति नै लाइक कमेन्ट सब्सक्राइबको साथ म आजलाई बिदा हुन्छु हस् त धन्यवाद बाई